मेरो पहिलादेखि स्कुलमा पनि एउटा एउटा क्रेज थियो होइन, म कृष्ण भगवान्लाई एकदम मान्छु होइन, म कृष्ण भक्त हो। कृष्णको 1600 गोपिनी अमुक जस्तो बढी होला जस्तो लागिरहेछ। हात काटेर आई डोन्ट नो खै जस रगतले चाहिँ सरी भनेर मलाई दिएको थियो एउटा पेपरमा, मेरो नामको हात काट्नु भएको छ होइन। तर हो त्यो पनि र्युमरै हो हजुर। म चाहिँ अहिले सिङ्गलै छु होइन, सबैलाई भनेरै इन्ट्रोड्युस गराउँछु मेरो गर्लफ्रेन्डलाई होइन, त्यस्तो लुकाउनु पर्ने केही छैन जस्तो लाग्छ। आफूभन्दा जुनियर्सहरूलाई हेपेको देख्दाखेरि चाहिँ मलाई रिस उठ्छ। सेलिब्रिटी क्रस निरुता सिंह, जेसिका एल्बा मलाई एकदम एकदम म चाहिँ एनिथिङ विथ हर एकदमै राम्रो लाग्छ। उपासना चाहिँ कस्तो छ भन्दाखेरि सी इज मोर लाइक फ्रेन्ड काइन्ड अफ मटेरियल क्या, लाइक ब्रो टाइपको फिलिङ एकदम के ए सोल्टिनी टाइप छ के उजी अलि सबस्त एन्टरटेनमेन्ट लेट्स टॉक। You're watching Sabasta Entertainment. Sabasta Entertainment ko Let's Talk Ma. We've got mega star Anmol Kisi with us. Welcome to the show. Thank you very much. You mega star bhanne tag cha ni. Una ta ekdam time time ma so controversial pani bhairancha. Tara how pressurized do you feel huncha ni yo tag paisakepachi? Pressurized bhanda pani euta ajhai euta responsibility chai thapya jasto lagcha haina. Kina bhandakheri yo jun tag cha harek manche le magera paune cheez pani haina. यो सबै अडियन्सहरूले माया गरिदिएर दिनुभएको ट्याग हो। सो एउटा रेस्पोन्सिबिलिटी, अब अझै एउटा ट्याग पाइसकेपछि अझ राम्रो फिल्महरू गर्न रेस्पोन्सिबिलिटी, एउटा अडियन्सलाई अझ त्यो ट्याग अनुसारको काम दिने चाहिँ अझ रेस्पोन्सिबिलिटी बढाएछ भनौँ। सो विथ क्याप्टन अझ बक्स अफिस कलेक्सन झन् तगडा बनाउनु पऱ्यो। हजुर डेफिनेटली, मेरो भनौँ न पहिलाको मुभिजहरू भन्दा अझ बेटर बक्स अफिस कलेक्सनको रेकर्ड राख्ने हाम्रो सबैजनाको प्रयास त्यही नै छ। अब लास्ट मुभी क्री रहेको थियो जसमा हामीले अनमोललाई डिफ्रेन्ट क्यारेक्टरमा देख्यौँ, त्योभन्दा अगाडि सिम्पल लभर बोय हुन्छ नि रोमान्टिक चक्लेटी त्यो काइन्ड अफ अवतारमा देखिरहेको थियौँ। विथ क्री यु लुक अलिअलि माचो, अलिकति एक्सन पनि ट्राई गर्नुभयो, एन्ड नाउ विथ क्याप्टन कम्प्लिटली डिफ्रेन्ट जनर छ होइन। रिस्क लिइरहेको हो कि? हजुर डेफिनेटली रिस्क लिएको हो, र एउटा चाहिँ अडियन्सलाई चाहिँ भनौँ न आउट अफ द बक्स मुभी दिन पनि प्रयास गरेको हो होइन। अब लभ स्टोरी भनौँ वा कि त डाँडामा वा गाउँतिरको फिल्म धेरै बनिरहेछ, अब हामी चाहिँ भनौँ न यङ्स्टर्स आइसकेपछि एउटा ट्रेन्ड सेटिङ फिल्म लिएर आउँ, र एउटा अब भनौँ न सबैजनाको पर्सेप्सन कि डिफ्रेन्ट टाइपको मुभिजहरू पनि इट क्यान वर्क इन नेपाली मार्केट भनेर प्रुभ गर्नलाई पनि एउटा नयाँ किसिमको फिल्म लिएर आएको हो। म चाहिँ अझ बढी म्युजिकमै थिएँ पहिला होइन, अब स्कुलमा पनि ड्रामाजहरू त हुन्थ्यो तर म त्योभन्दा पनि बढी चाहिँ म्युजिकमै बढी टाइम स्पेन्ड गर्थेँ, मेरो ब्यान्ड पनि थियो होइन। फिल्म चाहिँ भनौँ न अब मलाई पहिल्यैदेखि अफर्सहरू आइरहेको थियो, बट आई वाज जस्ट वेटिङ फर द्याट राइट स्क्रिप्ट होइन। अब म चाहिँ क्लास 1 to 10 चाहिँ म हस्टेलमै पढेको थिएँ, सो अब भनौँ न मैले चाहिँ जब मेरो फर्स्ट मुभी हस्टेलको अफर आयो होइन, मैले धेरै चिज रिलेट गर्न सकेँ कि। सो अनि त्यो मुभी चाहिँ मैले गरिसकेपछि जब सबैजनाले राम्ररी एप्रिसिएट गरिदिनु भयो मेरो कामलाई, त्यसपछि चाहिँ अब लेट्स वाइ नट कन्टिन्यू दिस फिल्ड भनेर त्यसपछि चाहिँ बल्ल एक्टिङ करियरमा लागेको हुन्छ। अब कतिजना एक्ट्रेसले के भन्नुहुन्छ भने वेन दे वाच देयर ओन मुभी दे क्रिन्ज हुन्छ नि, कुनैमा ओहो के गरेँ मतलब रोको सिनमा कस्तो लाग्ने, वा हुन्छ नि डिफ्रेन्ट सिनमा अझै आफैलाई अझ भएन भन्ने जस्तो फिल हुन्छ भन्ने उहाँहरूको कुरा हुन्छ। हाउ डु यु फिल अब अहिले क्याप्टनसम्म आइपुग्दाखेरि, लुकिङ ब्याक एट हस्टल डेज होइन, त्यो हेर्दाखेरि चाहिँ हाउ गुड एन एक्टर वर यु एट द टाइम? डेफिनेटली मलाई जहाँसम्म लाग्छ नो वान इज पर्फेक्ट, बट वी क्यान अल्वेज ट्राई टु बी क्लोज टु पर्फेक्सन होइन। सो अब सबैजनालाई चाहिँ अब भनौँ न हस्टेलसम्म टाढा नगए भए पनि मेरो पास फिल्म क्री हेरिकन पनि मलाई एज अ एक्टर म हरेक टाइम चाहिँ म ग्रो भइरहेको जस्तो लाग्छ, र त्यति बेला चाहिँ अब भनौँ न इट्स नट अबाउट मुभिज भन्दा पनि एक्टिङ इज अबाउट एक्सपिरियन्सको पनि कुरा हुन्छ। सो हरेक फिल्ममा यु गेट टु लर्न न्यू थिङ्स होइन। सो त्यसरी चाहिँ भनौँ न त्यो चाहिँ सबै एक्टरलाई हुन जरुरी छ जस्तो लाग्छ, र भनौँ न एउटा एक्टर चाहिँ जब कम्प्लिटली सेटिस्फाइड हुन्छ भने चाहिँ त्यो चाहिँ भनौँ न आई थिङ्क देयर इज नो फुल स्टप छैन कि, एउटा एक्टिङको लागि चाहिँ फुल स्टप छैन, यु क्यान अलवेज लर्न मोर जस्तो लाग्छ मलाई। सो विथ टाइम सिक्दै अगाडि बढिरहेको छ। मलाई चाहिँ अब मुभी रिलेटेडै कुरा गर्न पर्दाखेरि चाहिँ म चाहिँ खासै पहिलादेखि बिग फ्यान अफ ब्रुस ली, हजुर ब्रुस लीको चाहिँ म ठुलो फ्यान हो। ब्रुस लीको फ्यान, एन्ड
त्यो अलिकति त्योवाला एस्पेक्ट त हामीले फेरि मुभिजमा त देख्नै पाएको छैन बिकज कि अब स्क्रिप्ट चाहिँ रोमान्टिकवाला नै आइरहेको अब सायद भनौँ न अब धेरै एक्सन ओरिएन्टेड फिल्महरू पनि खासै वर्क गर्दैन यहाँनिर अब कमर्सियल फिल्ममा हरेक चिज एस्पेक्ट्सहरू हामीले जोइन गरेर लिएर आउनुपर्ने हुन्छ होइन अब तर पनि म आफूलाई आइडलहरू चाहिँ अब ब्रुसली मान्छु त्यसपछि जोनी डेपलाई मान्छु उहाँहरू नै हो अब के हुन्छ भने जो अब लाइमलाइटमा हुन्छ जो हाइटमा हुन्छ उहाँहरूकै बारेमा डिफ्रेन्ट कमेन्ट आउने होइन सो एउटा टाइम थियो जुन बेला डिफ्रेन्ट ट्रल्स पनि बनिरहेको थियो अनि कतिजनाले बनमुलको एक्टिङ अरू केमा कमेन्ट पनि गरिरहनु भएको थियो डु यु सी दोज कमेन्ट्स हुन्छ नि ट्रलर आइसकेपछि वा आफ्नो केही आउँदाखेरि त कमेन्टमा डु यु गो थ्रु द्याट कमेन्ट्सहरू खै धेरै जस्तो म जहिले पनि नेगेटिभ कमेन्ट चाहिँ स्किपै गरिरहेको हुन्थेँ होइन किन भन्दाखेरि एउटा भनौँ न त्यसलाई पढेर चाहिँ अब आफूलाई स्ट्रेन्थ त पाउँछ त्यही पनि अब अझ मेरो आँखा चाहिँ अझ बढी पोजिटिभ कमेन्ट्समै जान्छ होइन डेफिनेटली अब नेगेटिभ कमेन्ट्सहरू पनि सबैजनाको लाइफमा कोही न कोही त हुन्छ होइन अब नराम्रो भन्दिने पनि त्यो चिजहरूलाई चाहिँ अब लिएर आफू डिमोटिभेट हुनुभन्दा पनि त्यसलाई चाहिँ आफ्नो स्ट्रेन्थ बनाएर चाहिँ म जहिले अगाडि बढेँ सो द्याट्स हाउ इट्स बिन गोइङ किनकि अहिले अनमोल केसीको फ्यान होइन त्यो धेरै फिमेल फ्यान्स हामीले देख्छौँ स्पेसली कलेज गोइङ स्टुडेन्ट्सहरू होइन इभन जेरीको टाइममा त आई रिमेम्बर धेरैजना बङ्क हानेर आएर त्यहाँ पुरा हङ्गामा नै मचेको थियो त्यो समयमा त होइन तर फर्स्ट फ्यान मोमेन्ट हुन्छ नि आफ्टर यु बिकेम एन एक्टर त्यो याद छ फर्स्ट फ्यान मोमेन्ट चाहिँ मेरो एक्चुली स्कुलदेखि नै थियो होइन एक्चुली जेरीभन्दा अगाडि होइन मेरो पहिलादेखि स्कुलमा पनि एउटा क्रेज थियो होइन भनौँ न मेरो ब्यान्डसँग पनि सो स्कुलको अब मेरो जति पनि अब मेरो आफ्नै ग्रेडकोदेखि लिएर सिनियर्स जुनियर्सहरू जे सबैजनाले चाहिँ मलाई म्युजिकको थ्रुबाटै मलाई चाहिँ फलो गरिरहेको हुन्थ्यो सो त्यही नै हुनु पर्ला मेरो लाइफ फर्स्ट सो भनेपछि यो अहिले आइसकेको स्टारडम अर क्रेज भनेको हजुर हजुर मैले चाहिँ भनौँ न यो फिल्म फिल्म लाइनमा गएर जुन चाहिँ यो क्रेज चाहिँ अब अझ डेफिनेटली मल्टिप्लाइड हुन पुग्यो होइन डेफिनेटली अब त्यो चाहिँ एउटा स्कुलमा मात्रै सीमित थियो अब सबैजनाले मलाई एउटा स्कुलमा मात्रै चाहिँ म अलि भनौँ न म्युजिकको थ्रुबाट अलिकति फेमस थिएँ भने अहिले आएर चाहिँ भनौँ न अब वर्ल्डले नै देख्नु भइरहेको छ ग्लोबली नै हजुर एउटा एक्टरको रूपमा चाहिँ अझ लार्ज स्केलमा गयो भनौँ न त्यो ब्यान्ड चाहिँ अब त्यति बेला स्कुलको लागि थियो अब कलेजपछि चाहिँ सबैजना आफ्नो आफ्नो फिल्डमा जानुभयो अब उहाँहरू आफ्नो आफ्नो फिल्डमा राम्रो गरिराख्नु भएको छ त्यही पनि अब समटाइम्स अब वी जस्ट मिट एन्ड ज्याम अप फर यतिकै रमाइलो फनको लागि होइन हामी त्यसलाई कन्टिन्युएसन दिएर एउटा ब्यान्डले चाहिँ बनाएको छैन सिङ्गिङ र एक्टिङ इन केस कुनै दिन चुज गर्नु पऱ्यो भने वाट वुड यु चुज अब अहिले आएर त डेफिनेटली एक्टिङै चुज गर्छु म हजुर ओके सो अझै अब लेट्स गेट टु नो मोर अबाउट यु होइन आई गट फ्यु क्वेसन्स three things no one knows about you three things mm-hmm. I guess people doesn't know that I'm a vegetarian so in the first despachi ma chai krishna suru dekhi vegetarian ki no it's been 3-4 years bhayo 3-4 years bhayo ani second bhanna parda kheri chai ma krishna bhagwan lai ekdam manchu haina ma krishna bhakta ho haina ma every day chanting garchu tyo ra थर्ड भन्न पर्दाखेरि चाहिँ सायद धेरैजनालाई थाहा छैन होला तर म चाहिँ क्रस ब्रिड हो होइन मेरो मम चाहिँ टिबिटेन हुनुहुन्छ अनि मेरो ड्याड चाहिँ छेत्री हुनुहुन्छ सायद त्यही नै होला थाहा नभएको चिजहरू कृष्ण भगवान्लाई माने कृष्णको 1600 गोपिनी अनुभव त अझ बढी होला जस्तो लागिरहेछ फ्यान क्रेज वाइज अब गर्लफ्रेन्डमा हुनुपर्ने क्वालिटी हजुर वान थिङ द्याट You want one thing? One thing. शायद सबैलाई मलाई जहाँसम्म लाग्छ सबैले खोज्ने भनेको लोयल हुनुपर्छ जस्तो लाग्छ त्यही लोयल हुनुपर्छ जस्तो लाग्छ क्रेजिएस्ट थिङ कुन चाहिँ भनौँ अब एकजनाले चाहिँ अब खै आई डोन्ट नो सोचेको थियो होला कि म रिसाएँ भनेर होइन अनि चाहिँ उहाँले चाहिँ अब हात काटेर आई डोन्ट नो खै जस रगतले चाहिँ सरी भनेर मलाई दिएको थियो एउटा पेपरमा स्कुल डेज हजुर स्कुल डेजको कुरा थियो अरू पनि धेरै छन् अब भनौँ न अब कसैले मेरो
नामको हात काट्नुभएको छ होइन तर यस्तो चिजहरू देख्दाखेरि डेफिनेटली म भनौँ न मलाई जहाँसम्म लाग्छ त्यस्तो चिज मलाई प्योर लभ गर्नुभयो भने म बुझ्छु जस्तो लाग्छ त्यस्तो विधि पनि गर्छु तर यो त स्केरी के हुन्छ नि हो लाइक राम्रो हो फ्यान वेलविशर टाइप भन्दा पनि अलि स्केरी फिलिङ नै आउँछ ओके र्युमर यु ह्याभ हर्ड अबाउट योरसेल्फ आई थिंक देयर्स मेनी तर पनि लेटेस्ट हुन्छ नि के हावा गफ फैलिरहेछ र्युमर्स अब धेरै जस्तो मेरो अब फिल्मी भनौँ न मेरो को एक्ट्रेसदेखि लिएर एक्ट्रेसहरूसँग नाम जोडिरहेको हुन्छ होइन त्यही नै हो र्युमर्स जस्तो लाग्छ भन्नाले मैले धेरैचोटि भन्छु त्यो पनि र्युमरै हो हजुर म चाहिँ अहिले सिङ्गलै छु होइन पछि डेफिनेटली राइट टाइम आएपछि चाहिँ म सबैलाई भनेरै इन्ट्रोड्युस गराउँछु मेरो गर्लफ्रेन्डलाई होइन त्यस्तो लुकाउनु पर्ने केही छैन जस्तो लाग्छ ओके अब इन अ रिलेसनसिप केले चाहिँ हुन्छ नि त्यो चाहिँ अब फुल स्टप नै हो एन्ड नै हुन्छ भन्ने चाहिँ के कुरा भयो भने चाहिँ अब ट्रस्ट भएन भने चाहिँ एन्ड हुन्छ जस्तो लाग्छ मलाई सबैभन्दा ठुलो कुरा ट्रस्टै हो जस्तो लाग्छ एकअर्कामा ओके योर आइडिया अफ अ रोमान्टिक डेट रोमान्टिक डेट मलाई चाहिँ अझ सनराइज सनसेट्सहरू मनपर्छ होइन अब भनौँ न मलाई चाहिँ जहाँसम्म लाग्छ तर त्यो सबै भनेको सेकेन्डरी हो मेन चाहिँ अब जबसम्म आफूलाई भनौँ न कनेक्ट हुँदैन होइन त्यो मान्छेसँग भने पनि अब त्यो जति नै राम्रो सिन सिनेरोमा लगेर जति नै खतरा ट्रिट दिए पनि रमाइलो हुँदैन सो त्यही पनि अब इफ आई हेड टु चुज अ भेन्यू त्यही सन सन सनसेटको बेला अब सायद डाँडाको टुप्पोमा होला एउटा मजाको टेबल मेबी त्यस्तै क्यान्डल लाइट चाहिँ राति हो अब सनसेटको बेला चाहिँ अब त्यसकै आइरहेको हुन्छ नि त रिजहरू सो चिजिएस्ट खासै मेरो त्यस्तो चिजी इन्सिडेन्ट्सहरू छैन सबैले मलाई अब भनौँ न जस रेस्पेक्टेड वेमै नै अगाडि बढ्नु भएको छ त्यस्तो चिजी लाइन्सहरू चाहिँ युज गरेको छैन स्पेसली नेपालमा चाहिँ मलाई जहाँसम्म लाग्छ सबैजना केटीहरू चाहिँ हुन्छ नि रेस्पेक्टेड नै हुन्छन् होइन अब हाम्रो त्यति भास्ट पनि छैन सोसाइटी होइन सो सबैजना अलिकति डाउन टु अर्थ र लोयल्ली नै अप्रोच गर्छन् सो त्यस्तो छैन म खासै पिस्ड अफ हुँदिनँ म अलिकति भनौँ न कुल नेचरकै छु होइन खासै रिस चाहिँ उठ्दैन त्यही पनि मलाई भनौँ न अब आफूभन्दा जुनियर्सहरूलाई हेपेको देख्दाखेरि चाहिँ मलाई रिस उठ्छ डेफिनेटली अब भनौँ न द्याट्स नट अप टु मी टु पिक तर जबसम्म जतिसम्म अडियन्सहरूले रिभ्यू दिनुभएको छ आई थिङ्क दे लाइक माई केमिस्ट्री मोर विथ साम्रागी जस्तो लाग्छ Who were you more comfortable with, Srishti or Anna? More no comfort level. Srishti sangai aja badi close the ra bhanum na usanga chai aja dherai bhanum na kura haru milyo hamro taste haru same thyo so usanga chai aja badi friendly bhayeko thiyo ma celebrity crush Nirita Singh okay curly curly kapal ekdam ekdam who do you want to get intimate on screen with international level mai Jessica Alba just cute ekdam ma ta romantic pa romail huncha hola ta ekdam ma chai anything with her ekdamai ramro lagcha okay usa the celebrity crush type pani international level ma jane chha Jessica Alba nai na ab last ma chai two things about your co-actors Upashana and Priyanka They both are very hard-working. No, single. Kasile thana bhako. Hard-working, dedicated, passionate, ekdam ramro, huncha ni humble and all. Tyo chuttaera aba. First about Priyanka. Priyanka? Priyanka, I think, usko barema thana bhayeko chahi, u pani mix ho, haina? So, yeah, I think tei nai hola, sayad audience. Euta arko arko, duita chahe. Euta habit pani chahe. Habit. प्रियङ्का चाहिँ के भन्ने हो
खै भन्ने आएन मलाई अब भनौँ सबै राम्रै चिजहरू मात्रै छ नराम्रो भन भनेको होइन कि लाइक हेबिट के आफूले नोटिस गरेको छ कि भन्नु भन्नु भनेको खासमा प्रियङ्का चाहिँ मलाई जहाँसम्म लाग्छ ऊ चाहिँ अझ सेल्फ अब्जर्भ छैन क्या उसलाई बाल मतलब छैन क्या सी नोज द्याट सी इज प्रिटी र कस्तो भन्दाखेरि उसलाई सी डजन्ट निड टु ट्राई हार्ड टु बी लुक ब्युटिफुल क्या सो सी इज लाइक सी ऊ जस्तो छ ऊ त्यसमै राम्रो छ क्या सो सी इज द्याट काइन्ड अफ क्यारेक्टर उपासना चाहिँ अब प्रियङ्का ब्याकग्राउन्डमा उपासना चाहिँ कस्तो छ भन्दाखेरि सी इज मोर लाइक फ्रेन्ड काइन्ड अफ मटेरियल क्या लाइक हुन्छ नि भनौँ न लाइक अब कस्तो भन्दाखेरि एकदमै मलाई चाहिँ अब भनौँ न जस्तो चाहिँ अब भनौँ न म केटाहरूसँग कम्फर्टेबल फिल गर्छु नि होइन सी गिभ्स मी द्याट सेम भाइब क्या हुन्छ नि अब एकदम क्या ए सोल्टिनी टाइप छ क्या चाहिँ अलिक भनौँ त्यस्तै रमाइलो भयो केमिस्ट्री पनि राम्रो देखेका छौँ हामीले अनि उपासना इज भेरी गुड इन ऱ्याप ब्याटल I heard that कि लास्ट टाइम इन्टरभ्यूमा प्रियङ्का र उपासना प्रियङ्काले रिभिल गर्नुभएको यो चाहिँ होइन अनमोल र उपासना चाहिँ पुरा ऱ्याप ब्याटल पुरा र बार्स काइन्ड अफ इफेक्ट दिन्छ भनेको गाउनु भनेको गाउँदै गाउनु भएन आई मेक यु डु द्याट नेक्स्ट इन्टरभ्यू त्यो चाहिँ थ्याङ्क यू सो मच फर बिङ विथ अस इट वाज सो गुड टकिङ टु यु अनि आई होप हाम्रो अडियन्सले पनि केही नयाँ कुरा थाहा पाउनु भयो होला अबाउट अनमोल केसी एन्ड बेस्ट विसेस फर क्याप्टन थ्याङ्क यू फर वाचिङ Don't forget to like and subscribe. Please press the bell icon.